नमस्ते सबैजनालाई। आज चाहिँ म पार्ट 4 लिएर आएको छु है, केमिस्ट्रीको मोडल क्वेसन सोलुसनको। र आज चाहिँ हामी ग्रुप सी को सोलुसन गर्दै जाँदैछौँ। र क्वेसन नम्बर 9 मा हेरौँ है त। इन द प्रेजेन्स अफ प्लाटिनम क्याटालिस्ट एमोनिया इज अक्सिडाइज टु नाइट्रिक अक्साइड, द रियाक्सन इज गिभन बिलो भनेको छ हैन। रियाक्सन चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट रियाक्सन एमोनियाको, जसमा एमोनिया र अक्सिजन रियाक्ट गरेर के दिन्छ त प्लाटिनम गजमा 800 डिग्रीमा तताउने भने यसले नाइट्रिक अक्साइड र वाटर दिन्छ हो। सो यसरी ब्यालेन्स गरेर दिएको छ हामीलाई चाहिँ। अक्सिजन कतिवटा 5 वटा छ। ल यस्तो रियाक्सन हामीलाई दिएको छ। अब हामीलाई के भनेको छ भने क्याल्कुलेट द मास अफ नाइट्रिक अक्साइड प्रोड्युस बाइ द रियाक्सन अफ 2 मोल अफ एमोनिया विथ 2 मोल अफ अक्सिजन भन्छ है। यसमा के भनेको छ भने नाइट्रिक अक्साइडको भनौँ न मास चाहिँ निकाल। नाइट्रिक अक्साइड कसले निकालेको त 2 मोल अक्सिजन र 2 मोल एमोनिया रियाक्ट गरेर निकालेको नाइट्रिक अक्साइडको मास निकाल भन्छ है। यसमा हामीले के गर्नु पर्यो त अब खासमा यो भनेको 4 मोल छ, यो भनेको 5 मोल छ। 4 र 5 मोल रियाक्ट गर्दाखेरि कति दिन रहेछ त 4 मोल नाइट्रिक अक्साइड दिन रहेछ हो। तर हामीलाई के दिन्छ त 2 मोल दिन्छ नि त। सो यदि यो 2 मोल छ भने ठिक छ नि, 4 मोलले 5 मोलसँग कम्प्लिटली रियाक्ट गर्छ भन्न खोजे हो नि त यो त। भनेपछि यदि यो 2 मोल छ भने यो कति हुनुपर्छ त 2.5 मोल हुनुपर्छ। अभियसली त्यो थाहा भएकै कुरा, हामीले युनिटरी मेथड लगाएर पत्ता लगाउन सक्छौँ नि त हैन। सो यो कति हुनु पर्दो रहेछ 2.5 मोल हुन पर्दो रहेछ। तर हामीलाई कति दिन्छ त यहाँ 2 मोल मात्रै त दिन्छ। अक्सिजन पनि 2 मोल दिन्छ, एमोनिया पनि त 2 मोल दिन्छ। भनेपछि अब हाम्रो मिल्यो त मिलेन नि त। भनेपछि यो के रहेछ त लिमिटिङ रिएजेन्ट अथवा लिमिटिङ रियाक्टेन्ट रहेछ। सो अब हामीले के गर्नु पर्यो त यसलाई हटाइदिउँ र यसलाई चाहिँ 2 मोल राखेर मानौँ है त। सो यो 2 मोल हुँदाखेरि यो कति मोल हुनुपर्ने रहेछ त 4 × 2/5 मोल हुनुपर्छ। पक्कै पनि थाहा हो है, युनिटरी मेथड लगाएर पत्ता लगाउन सक्छौँ। अब यो 4 मोल हुँदा यो पनि 4 मोल आउँछ भने यो 4 × 2/5 मोल हुँदा यो पनि कति नै आउने भयो त 4 × 2/5 मोल नै आउने भयो। र यसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ त 4 × 2 गर्दाखेरि लगभग 1.6 मोल आउँछ। सो 1.6 मोल नाइट्रिक अक्साइड आउने रहेछ। अब यही हो, यसमा केही पनि छैन है। अब यही 1.6 मोल नाइट्रिक अक्साइडको के निकाल्न पर्ने हो त हामीलाई मास निकाल्न पर्ने हो। सुरुमा 1 मोलको मास कति हुन्छ त्यो निकालौँ है त। सो 1 मोल अफ नाइट्रिक अक्साइड भनेको कति हुन्छ त यसको मोलिकुलर मास जति हुन्छ त्यसैलाई हामीले ग्राममा लेख्यौँ भने आउने त हो है। हामीलाई थाहा छँदैछ त्यो। सब ग्राममा लेखौँ है त। जस्तै नाइट्रोजन कति हुन्छ 14 हुन्छ, अक्सिजन कति हुन्छ 16 हुन्छ। सो यो कति आउने रहेछ त 30 ग्राम आउने रहेछ हो। 1 मोल भनेको 30 ग्राम हो। 1.6 मोल भनेको कति हो त 30 × 1.6 ग्राम हुने भयो हो। यो पनि हामीलाई थाहा छँदैछ, युनिटरी मेथड लगाएर हामीले निकाल्न सक्छौँ। सो यसलाई चाहिँ हामीले क्याल्कुलेट गऱ्यौँ भने यसले लगभग 48 ग्राम चाहिँ दिन्छ है त। सो 48 ग्राम नाइट्रिक अक्साइड चाहिँ बन्दो रहेछ यदि 2 मोल एमोनिया र 2 मोल अक्सिजनलाई हामीले रियाक्सन गऱ्यौँ भने। ठिक छ। सो यही नै हो यसको एन्सर। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ त वाट इज द इम्पोर्टेन्स अफ लिमिटिङ रियाक्टेन्ट इन द केमिकल क्याल्कुलेसन भन्छ है त। अब केमिकल क्याल्कुलेसनमा के रोल छ त लिमिटिङ रिएजेन्टको भनेको त्यही हो। अब प्रोडक्ट कति निक्लिन्छ भन्ने कुरा त्यसैले डिटरमाइन गर्छ हैन। सो यही कुराको इम्पोर्टेन्सहरू लेख्दै हुन्छ है त हामीले। ठिक छ। 3 नम्बरमा हेरौँ त। इफ 2 मोल अफ एमोनिया प्रोड्युस 50 ग्राम अफ वाटर अपन रियाक्सन विथ एक्सेस अफ NH3, यसमा एक्सेस अफ O2 हुनुपर्छ होला है त। एमोनिया 2 मोल छ, अक्सिजन चाहिँ हामीले जति पनि दिएको छ। सो पर्सेन्टेज इल्ड चाहिँ निकाल्न भनेको छ। ठिक छ। हामीले पर्सेन्टेज इल्ड कसरी निकालिन्छ भने निक्लिनु पर्ने कति हो त्यसलाई मुनतिर राखिन्छ, निक्लेको कति छ त्यसलाई माथि राखिन्छ र इन्टु 100% गरिन्छ है त। ठिक छ। अब म बुझाइदिन्छु कस्तो हो। जस्तै हामीलाई 2 मोल के दिन्छ त एमोनिया दिन्छ हैन। अक्सिजन त जति पनि छ त्यसको क्याल्कुलेसन गर्न परेन हामीलाई। सो 4 मोलले 4 मोल नै के दिन्छ त
सरी वाटरको कुरा गरिरहेको छ है। सो वाटरकै गरौँ। जस्तै 4 मोल एमोनियाले 6 मोल वाटर दिँदो रहेछ। 1 मोल एमोनियाले कति दिनुभयो त 6/4 मोल दिनुभयो हो। सो अब हामीलाई कति दिन्छ त 2 मोल दिन्छ भनेपछि 6/4 × 2 मोल चाहिँ दिने रहेछ। सो यसलाई क्यान्सल गरिदिउँ 2 आउँछ। सो यो कति आउने भयो त 3 मोल वाटर दिने रहेछ 2 मोल एमोनियाले। ठिक छ, अक्सिजन त जति पनि छ हामीसँग हैन, यसको क्याल्कुलेसन हामीले गर्नु परेन। सो एमोनिया 2 मोल हुँदाखेरि H2O चाहिँ कति मोल आउने रहेछ 3 मोल आउने रहेछ खासमा है। अब 3 मोल H2O भनेको कति हो त्यो पनि निकालौँ। जस्तै 1 मोल H2O भनेको कति हुन्छ त हाइड्रोजनको 2 छ यसमा मास, अक्सिजनको 16 छ भनेपछि 18 EMU चाहिँ 1 मोल भनेको हुने रहेछ। ठिक छ, 18 ग्राम हुने रहेछ। अब हामीसँग 3 मोल छ। सो 3 मोल भनेको चाहिँ कति हुने भयो त 18 × 3 हुने भयो। यो भनेको हाम्रो कति हुन्छ त 18 × 3 गर्दाखेरि 54 ग्राम हुन्छ है त। 54 नै हुन्छ 54 नै हुन्छ। सो 54 ग्राम चाहिँ के निक्लिने रहेछ त वाटर निक्लिने रहेछ। तर यहाँ त 50 ग्राम मात्र निक्लिन्छ भनौँ है। सो यसको पर्सेन्टेज यिल्ड मैले अघि कसरी निकाल्ने भनेको थिएँ त निक्लेको कति छ त्यो माथि लेख्ने, निक्लेको कति छ 50 ग्राम, निक्लिनु पर्ने कति छ त्यसलाई मुनि लेख्ने, निक्लिनु पर्ने कति हो 54 ग्राम र यसलाई 100%ले मल्टिपल गरिदिने। सो यो कति आउँछ त 92.5% चाहिँ के रहेछ त्यसको पर्सेन्टेज यिल्ड रहेछ। ठिक छ, अब हाम्रो फोन नम्बरमा जाम है त। फोन नम्बरमा के भन्छ भने क्याल्कुलेट द भोल्युम अफ HCl ग्यास रिक्वायर्ड एट 20 डिग्री Celsius and 750 mm Hg pressure which can completely react with 2 mol of NH3 to produce NH4Cl भन्छ है। यो पहिला रियाक्सन हेरौँ है त। रियाक्सन कस्तो हुन्छ भने HCl ग्यास र एमोनियाको रियाक्सन हुँदाखेरि NH4Cl निक्लिने टाइपको रियाक्सन हो हाम्रो। ठिक छ, सो NH3 एमोनिया र HCl रियाक्ट गर्दाखेरि के निक्लिने हो त NH4Cl निक्लिने हो। यो रियाक्सन ब्यालेन्स नै छ हो। सो 1 मोल एमोनियाले 1 मोल HCl सँग रियाक्ट गर्यो भने कति दिने रहेछ त 1 मोल NH4Cl दिने रहेछ। ठिक छ, सो अब हामीलाई के भनिन्छ त 2 मोल अफ एमोनियासँग कति रियाक्ट गर्नुपर्छ भनिन्छ हैन। एमोनिया चाहिँ हामीलाई 2 मोल दिन्छ भनेपछि HCl पनि त कति हुनु पर्छ 2 मोल नै हुनु पर्यो हो। सो NH4Cl पनि 2 मोल नै निक्लिन्छ यसमा हैन। सो यसरी हामीले थाहा पायौँ। अब हामीले के गर्ने त यसको भोल्युम निकाल्ने के 2 मोल एमोनियासँग कति भोल्युम चाहिँ HCl रियाक्ट गरेको रहेछ त्यो कुरा निकाल्ने है त। 2 मोल एमोनियासँग 2 मोल HCl ले रियाक्ट गरिन्छ। अब 2 मोल भनेको कति हो त जस्तै हामीलाई के थाहा छ त 1 मोल भनेको कति हो 22.4 लिटर हो भनेपछि 2 मोल भनेको हाम्रो कति हुने भयो त 2 × 22.4 हुने भयो विच इज 44.8 लिटर हुन्छ है त। ठिक छ, तर यो कुरा चाहिँ हाम्रो STP मा हो के स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, यानि कि STP 8 STP अथवा NTP पनि भन्छ नर्मल टेम्परेचर प्रेसर। त्यो हुँदाखेरि मात्र यो कुरा भ्यालिड हुन्छ है त। सो त्यो हुँदाखेरि यसको भोल्युम कति हुने रहेछ त 44.8 लिटर हुने रहेछ। यसको टेम्परेचर कति हुन्छ त STP स्ट्यान्डर्ड टेम्परेचर भनेको के हो 273 केल्भिन हो। स्ट्यान्डर्ड प्रेसर भनेको के हो त 760 mmHg हो। सो यो कुरा हुँदाखेरि चाहिँ यसको भोल्युम कति हुने रहेछ त 44.8 लिटर हुने रहेछ। ठिक छ, अब हामीलाई त यो कन्डिसनहरु त हामीलाई फरक दिन्छ हो। सो यो कन्डिसनहरु फरक दिएको कारणले गर्दा अब गिवन कन्डिसनमा यति नै भोल्युम आउँछ भन्ने हुँदैन है त। हेर्दै मैले गिवन कन्डिसन यता लेख्छु है। गिवन कन्डिसन गिवन कन्डिसन यसो गरौँ न, यो जुन STP को जुन कन्डिसनहरु छ भोल्युमहरु त्यसको मुनितिर 1 1 1 राख्दिम। अब गिवन कन्डिसनको मुनितिर 2 2 2 राख्दिम है त। जस्तै V2 भनेको के हुन्छ त हामीलाई निकाल्नु पर्ने छ भोल्युम कति हुन्छ। ठिक छ, सो टेम्परेचर 2 भनेको कति हुन्छ त हामीलाई 20 डिग्री सेल्सियस दिन्छ, यसलाई केल्भिनमा लानु पर्छ। सो 20 + 273 गर्ने भने यो कतिमा आउँछ त केल्भिनमा आउँछ विच इज 293 केल्भिन। ठिक छ,
सो अब हामीलाई चाहियो प्रेसर पनि त हामीलाई दिएको छ नि त प्रेसर कति दिन्छ त 750 mmHg दिएको छ अब हामीसँग एउटा कम्बाइन्ड ग्यास इक्वेसन भन्ने हुन्छ है कम्बाइन्ड ग्यास इक्वेसनले के भन्छ त P1 V1/T1 यही भन्छ होला है त यही नै भन्छ P1 V1/T1 इक्वल्स P2 V2/T2 भन्छ यो बोयल्स ल र चार्ल्स ललाई चाहिँ कम्बाइन गरेर निकालेको ग्यास इक्वेसन हो सो यसमा हामीले यो सब भ्यालुहरू प्लट गरेर V2 को भ्यालु हामीले निकाल्न सक्छौं र V2 को भ्यालु चाहिँ कति आउँछ त 42.72 लिटर आउँछ लगभग यहीसँग क्लोज नै छ हैन लगभग 2 लिटर जति चाहिँ कम रहेछ सो यति लिटर चाहिँ हाम्रो एन्सर आयो यसरी चाहिँ हामीले निकाल्न सक्छौं है त ठीक छ अब अर्को क्वेशन हेरौं यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला च्यानललाई है यस्तो भिडियोहरु म लिएर आउने छु र बिस्तारै म क्लास 11 12 को लेक्चरहरु पनि लिएर आउँदै छु अब बायोलोजीको मोडल क्वेशनको सोलुसन चाहिँ भोलि आउँछ होला पक्कै पनि है मैले एमसीक्यूहरु त सबै सल्भ गरिदिसकेको छु सबै सब्जेक्टको अब त्यही हो ग्रुप बी र ग्रुप सी चाहिँ मैले गर्न बाँकी छ सो भोलि चाहिँ बायोको सुरु गर्छु है त आज केमिस्ट्रीको भ्याइयो फिजिक्सको मैले पहिले गरिदिसकेको छु यदि तपाईले हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ सो 10 नम्बरमा जाम है त 10 नम्बरमा के भनिन्छ भने अक्सिजन इज द थर्ड मोस्ट एबन्डेन्ट एलिमेन्ट बाइ भनिन्छ है यो कुरा हामीलाई नचाहिने कुरा हो अक्सिजन भनेको थर्ड एकदमै बढी पाइने एलिमेन्ट हो जसले चाहिँ अरु एलिमेन्टसँग के बनाउँछ त अक्साइड बनाउँछ भनिन्छ र केही अक्साइडहरु यहाँ दिएको छ सुरुमा हामीलाई के भनिन्छ त आइडेन्टिफाई द बेसिक न्यूट्रल एन्ड मिक्स्ड अक्साइड भनिन्छ टेबलमा जति पनि अक्साइड दिएको छ यो अक्साइडहरुबाट हामीले यो अक्साइडहरुलाई छुट्याउने भनेको है त जस्तै फर्स्ट नम्बरको आन्सर चाहिँ के हुन जान्छ त जस्तै एसिडिक अक्साइड हेरौं एसिडिक अक्साइड भनेको के हुन्छ त्यसमा एसिडिक अक्साइड भनेको यस्तो अक्साइड जसले चाहिँ बेससँग रिएक्ट गर्यो भने सल्ट र वाटर दिन्छ हो यो हुन्छ नि सोडियम हैन हो यो सल्फर डाइअक्साइड चाहिँ एसिडिक अक्साइड हुन्छ है त यसमा सल्फर डाइअक्साइड के हुन्छ त एसिडिक अक्साइड हुन्छ किनभने यसले बेससँग रिएक्ट गर्यो भने के दिन्छ त सल्ट र वाटर दिन्छ ठीक छ अब अर्को हेरौं है त एसिडिक अक्साइड अब बेसिक अक्साइड हेरौं है त बेसिक अक्साइड अब बेसिक अक्साइड चाहिँ हाम्रो के हुन्छ त भन्दा HCl अथवा एसिडसँग रिएक्ट गर्यो भने त्यसले सल्ट र वाटर दिनुपर्छ है अब हाम्रो बेसिक अक्साइड चाहिँ के हुन्छ त Na2O हुन जान्छ है त ठीक छ यसले चाहिँ एसिडसँग रिएक्ट गर्यो भने के दिन्छ त सल्ट र वाटर दिन्छ जस्तै सोडियम क्लोराइडसँग यो HCl सँग रिएक्ट गर्यो भने यसले NaCl र H2O दिन्छ हैन सो यसरी हामीले फाइन्ड आउट गर्न सकिन्छ र अर्को हामीलाई के भनिन्छ त न्यूट्रल अक्साइड भनेको छ न्यूट्रल भनेको एसिडिक पनि नहुने बेसिक पनि नहुने यसमा कार्बन मोनोअक्साइड पर्छ है यहाँ दिएको मध्ये यसमा वाटरहरु नाइट्रिक अक्साइडहरु पनि पर्छ यसमा र अर्को चाहिँ हामीलाई मिक्स्ड अक्साइड भनिन्छ है त मिक्स अक्साइड भनेको दुईवटा अक्साइड मिक्स भएर भनेको है त ठीक छ सो यो भनेको चाहिँ हाम्रो Fe3O4 हुन्छ है त यो कसरी बनेको हुन्छ त FeO र Fe2O3 मिलेर बनेको हुन्छ यसलाई फेरोसोफेरिक अक्साइड पनि भन्छ स्टेबल हुन्छ यो चाहिँ सो अब हामीलाई चाहिँ यही नै निकाल्न भनेको फर्स्ट क्वेशनमा सेकेन्ड क्वेशनमा जाम है त राइट टु केमिकल इक्वेसन टु प्रुभ दैट द पार्टिकुलर अक्साइड इज एम्फोटेरिक अक्साइड भनिन्छ है त एम्फोटेरिक अक्साइड कुन हो पहिला त्यो पत्ता लगाम त्यो चाहिँ हाम्रो एल्युमिनियम अक्साइड हुन्छ है त एम्फोटेरिक अब यो एम्फोटेरिक किन हुन्छ भनेर दुईवटा रिएक्सन हामीलाई लेख्न भनेको छ सो पहिला एम्फोटेरिक अक्साइड भनेको के हो बुझौं है त एम्फोटेरिक भनेको एसिडिक नेचर पनि देखाउने बेसिक नेचर पनि देखाउने टाइपको अक्साइडलाई चाहिँ हामीले के भनिन्छ त एम्फोटेरिक अक्साइड भनिन्छ पानी खाम है त ल एम्फोटेरिक भनेको यस्तो हो अब हामीले के देखाउनु पर्यो भने यो Al2O3 यानी कि एल्युमिनियम अक्साइड एसिडिक पनि छ बेसिक पनि छ देखाउनु पर्यो सो एसिडिक हुनको लागि बेससँग रिएक्ट गरेर सल्ट र वाटर निकाल्न पर्छ यसले
Al2O3 एसिडिक हुनको लागि यसले बेससँग रियाक्ट गर्नु पर्यो, NaOH सँग रियाक्ट गरेर सल्ट र वाटर दिन पर्यो। अब NaOH सँग रियाक्ट गर्यो भने यसले कुन सल्ट दिन्छ त? सोडियम मेटा एल्युमिनेट दिन्छ है त। O2 हुन्छ र वाटर पनि दिन्छ। यो भनेको सल्ट हो, यो भनेको के हो त? वाटर हो। सो बेससँग रियाक्ट गरेर सल्ट र वाटर दियो भने यो एसिडिक भइहाल्यो। अब Al2O3 चाहिँ नि एसिडसँग रियाक्ट गर्यो भने पनि के दिनुपर्छ त? सल्ट र वाटर दिनुपर्छ। जस्तै हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्यो भने यसले के दिन्छ त? AlCl3 एल्युमिनियम क्लोराइड र H2O दिन्छ। सो यो पनि सल्ट हो, यो पनि वाटर हो। भनेपछि के भयो त? यो चाहिँ एम्फोटेरिक रहेछ भनेर यसरी दुईवटा इक्वेसनबाट हामीले प्रुभ गर्न सकिन्छ। ठिक छ। अब अर्को क्वेसनमा जाउँ है त। वाइ कार्बन मोनोअक्साइड इज हार्मफुल ग्यास भनेर हामीलाई सोधिन्छ है त। कार्बन मोनोअक्साइड किन हार्मफुल ग्यास हो रे भनेको यो। सो हामीले के कुरा थाहा हुनु पर्यो भने यो जुन कार्बन मोनोअक्साइड हुन्छ नि, यसलाई हामीले यदि इनहेल गरियो अथवा श्वास प्रश्वासमा लियो भने यसले जुन हाम्रो शरीरमा ब्लडमा हुन्छ नि जुन हेमोग्लोबिन अक्सिजन क्यारी गर्छ, जसले यो हेमोग्लोबिनसँग यो टाँसिन्छ र टाँसिएर के बनाउँछ त? यसले कार्बो अक्सी हेमोग्लोबिन बनाउँछ। अब यो कार्बो अक्सिजन हेमोग्लोबिनले के गर्छ त? रिड्युस O2 क्यारिङ पावर। हाम्रो जुन हेमोग्लोबिन हुन्छ नि त्यसले अक्सिजन क्यारी गर्ने हो। त्यो अक्सिजन क्यारी गर्ने जुन क्यापासिटी अथवा पावर हुन्छ नि त्यसलाई घटाइदिन्छ कि। अब अक्सिजन क्यारी गर्न त्यसले हेमोग्लोबिनले सक्दैन र अब नसकेपछि के हुन्छ त? हामी सफोकेट भइन्छ, यानि कि सास फेर्न एकदमै गाह्रो हुन्छ हामीलाई र हाम्रो के पनि हुनसक्छ त? डेथ पनि हुनसक्छ है त। अब यो धेरै बेरसम्म भयो भने। सो कार्बन मोनोअक्साइड चाहिँ यसरी हार्मफुल छ भनेर हामीले देखाउन सकिन्छ। यसलाई ल्याङ्ग्वेजमा लेखियो, सो त्यति गाह्रो भएन। अब नेम एनी ओन इन्डस्ट्रियल एप्लिकेसन अफ अक्सिजन ग्यास भनिन्छ। यो अक्सिजन ग्यासको इन्डस्ट्रियल एप्लिकेसन चाहिँ के हुन्छ त? यो चाहिँ धेरै मेटलहरूको रिफाइनिङमा युज हुन्छ होइन। अब धेरै जस्तै केमिकलहरूको प्रोडक्सनमा पनि डिफ्रेन्ट ग्यासहरूलाई अथवा डिफ्रेन्ट प्रोडक्टलाई चाहिँ अक्सिडाइज गर्नुपर्ने हुन्छ होइन। जस्तै हामीले H2SO4 को प्रोडक्सनमा SO2 लाई अक्सिडाइज गरिन्छ होइन। सो त्यस्तो अक्सिडाइज गर्न पनि के हुन्छ त? अक्सिजन ग्यास युज हुन्छ। सो यसरी हामीले देखाउन सकिन्छ है त। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ हाम्रो और भनेर दिएको थियो है। अब यो चाहिँ गरे पनि हुने नगरे पनि हुने अथवा दुईटामा रोजेर एउटा हामीले गर्न पाइने टाइपको क्वेसन हो। सो यो क्वेसनलाई पनि हेर्दिउँ है त। H2SO4 एउटा एकदमै बढी प्रोड्युस हुने चाहिँ केमिकल हो, थाहा छ हामीलाई है। र लास्ट डिकेटमा चाहिँ के छ त? यो सल्फरिक एसिड चाहिँ यो जुन कन्ट्याक्ट प्रोसेस छ नि हामीले पढिने हो, त्यो कन्ट्याक्ट प्रोसेसबाट हामीले बनाउँदै गइरहेका छौँ होइन। अब पुरानो मेथड जुन ट्रेडिसनल मेथड थियो लिड च्याम्बर मेथड भन्ने, त्यो मेथडलाई रिप्लेस गरेर यसले कन्ट्याक्ट प्रोसेसबाट हामीले बनाउन गइरहेको छौँ। सो अब 4वटा स्टेप चाहिँ केमिकल इक्वेसन लेख भनिन्छ है त म्यानुफ्याक्चरिङ अफ सल्फरिक एसिडको। अब सल्फरिक एसिड म्यानुफ्याक्चर गर्दा 4वटा स्टेप के आउँछ भनेर देखाउन भनेको हामीलाई, यो हामीलाई थाहा नै छ। सुरुमा के हुन्छ त? सल्फर डाइअक्साइडलाई हामीले प्रोड्युस गर्नुपर्ने हुन्छ है त। सल्फर डाइअक्साइडलाई के गर्नुपर्ने हुन्छ त? प्रोड्युस गर्नुपर्ने हुन्छ। अब यसलाई प्रोडक्सन गर्ने दुईवटा मेथड छ। यसमा पनि हामीलाई के भनिन्छ त? स्टार्टिङ फ्रम आइरन सल्फाइड भनिन्छ। सो आइरन सल्फाइडबाट हामीले सल्फर डाइअक्साइड ग्यास चाहिँ निकाल्नुपर्ने रहेछ भन्ने थाहा भयो। सो FeS2 हुन्छ है त आइरन सल्फाइड। यसलाई O2 सँग हामीले हिट गरियो भने यसले के दिन्छ त भन्दा SO2 दिन्छ है त। ठिक छ। Fe2O3 चाहिँ हाम्रो बाई प्रोडक्टको रूपमा आउँछ र SO2 यानि कि सल्फर डाइअक्साइड ग्यास चाहिँ हामीलाई मेन प्रोडक्टको रूपमा आउँछ है त। यो हामीलाई चाहिने हो। अब यो SO2 लाई पनि के गरिन्छ त? हामीले अक्सिडाइज गरिन्छ है त O2 को प्रेजेन्समा। यो रियाक्सन चाहिँ रिभर्सिबल हुन्छ। माथि MCQ मा पनि दिएको थियो है त। अब यसमा चाहिँ हामीले के युज गरिन्छ त? प्लेटिनम अथवा डाइभेनाडियम पेन्टअक्साइड भन्ने हुन्छ, यो दुईटालाई युज गरिन्छ। अथवा यसमा एउटा कुनै युज गरिन्छ क्याटालिस्टको रूपमा। र यसलाई चाहिँ हामीले कति डिग्रीमा हिट गरिन्छ त?
400 डिग्री सेल्सियसदेखि 500 डिग्री सेल्सियससम्म हिट गरिन्छ है त। र यसलाई प्रेसरमा पनि राखिन्छ 2 देखि 3 एटमोस्फेरिक प्रेसरमा। र यसो गर्ने भने के हुन्छ त SO3 ग्यास बन्छ, ठिक छ। र हिट पनि हाम्रो प्रोड्युस हुन्छ। अब हामीलाई चाहिने भनेको यही SO3 ग्यास हो है त। अब यो SO3 ग्यास जुन छ नि यसलाई चाहिँ हामीले के गरिन्छ त वाटरसँग रियाक्ट गरिन्छ, सल्फ्युरिक एसिडसँगै रियाक्ट गराइन्छ है त। H2SO4 सँगै रियाक्ट गराइन्छ। यसरी रियाक्ट गरायो भने यसले एउटा कम्पाउन्ड बनाउँछ है त, जुन चाहिँ कस्तो हुन्छ त यही दुईटाको ठ्याक्क सम जसरी निक्लिन्छ क्या। जस्तै हाइड्रोजन यो दुईटामा टोटल कतिवटा छ 2वटा छ, सल्फर कतिवटा छ 2वटा छ, अक्सिजन कतिवटा छ त 7वटा छ भनेपछि यस्तो टाइपको एउटा कम्पाउन्ड निक्लिन्छ। यसलाई के भन्छ त पाइरो सल्फ्युरिक एसिड पनि भन्छ है त, अथवा सिम्पली यसलाई ओलियम भन्छ है त। यो दुईटामा जुनसुकै भन्दा पनि हुन्छ। अब यो जुन हाम्रो कम्पाउन्ड बनेको छ यो कम्पाउन्डलाई चाहिँ हामीले के गरिन्छ त भन्दा वाटरसँग रियाक्ट गराइन्छ। वाटरसँग रियाक्ट गराएपछि ठ्याक्क 2 मोल चाहिँ के निक्लिन्छ त H2SO4 यसबाट निक्लिन्छ। र यो पानीको मात्रा चाहिँ हामीले अब कतिको कन्सन्ट्रेटेड H2SO4 बनाउनु छ त्यही हिसाबमा हामीले पानी राखिन्छ। सो यसरी चाहिँ हामीले रियाक्ट गऱ्यौँ भने के बन्दो रहेछ त H2SO4 बन्दो रहेछ। सो यही नै हो हाम्रो 4वटा स्टेप चाहिँ। सेकेन्डमा हामीलाई के भनिन्छ त गिभ एनी 2 केमिकल इक्वेसन इन विच सल्फ्युरिक एसिड एक्ट्स एज प्रिसिपिटेन्ट एन्ड डिहाइड्रेटिङ एजेन्ट भन्छ है त। सल्फ्युरिक एसिडसँग कुनै पनि चिजले रियाक्ट गरेर प्रिसिपिटेन्ट निकाल्छ भने त्यो चाहिँ हाम्रो के भयो त प्रिसिपिटेन्ट एजेन्टको रूपमा सल्फ्युरिक एसिडले काम गर्यो भन्ने बुझ्नु पर्यो है। जस्तै यसमा एउटा रियाक्सन के छ त क्याल्सियम क्लोराइड भन्ने एक किसिमको सल्ट हुन्छ। यो चाहिँ H2SO4सँग रियाक्ट गर्यो भने के हुन्छ त पक्कै पनि के निक्लिन्छ क्याल्सियम सल्फेट निक्लिन्छ होला हैन, र HCl निक्लिन्छ। सो अब यसमा क्याल्सियम सल्फेट जुन छ नि त्यो चाहिँ हाम्रो के को रूपमा आयो त प्रिसिपिटेन्टको रूपमा आयो। अब यसमा अर्को चाहिँ हामीलाई के भनेको छ त डिहाइड्रेटिङ एजेन्ट भनेको पानीलाई चाहिँ के गर्ने त निकाल्ने कुनै पनि चिजबाट हैन। हाइड्रेटिङ भनेको पानीलाई एड गर्ने, डिहाइड्रेटिङ भनेको के हो त पानीलाई निकाल्ने। अब पानीलाई निकाल्ने एजेन्टको रूपमा चाहिँ अब जस्तै ब्लू भिट्रियल जुन हुन्छ हाम्रो कपर सल्फेट .5H2O यसलाई चाहिँ हामीले H2SO4सँग रियाक्ट गऱ्यौँ भने हामीले के निक्लिन्छ त कपर सल्फेट निक्लिन्छ, ठिक छ। यो कपर सल्फेटमा 5वटा पानी टाँसेको थियो, त्यो 5वटा पानी चाहिँ निक्लियो हट्यो। र यो जुन हटेर चाहिँ हाम्रो कहाँ गयो त यही सल्फ्युरिक एसिडसँग गएर टाँसेको हुन्छ। यहाँ .H2O 5H2O चाहिँ टाँसेको हुन्छ यहीसँग, यानि कि पानीलाई चाहिँ यसले के गर्यो त निकालिदियो भनेपछि के भयो त यो डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्यो यसले, ठिक छ। थर्डमा हेरौँ है त राइट द केमिकल इक्वेसन प्रोड्युसिङ फर्टिलाइजर युजिङ H2SO4 भन्छ है त। H2SO4 युज गरेर हामीले केमिकल फर्टिलाइजर निकालेको कुनै एउटा रियाक्सन लेख भनेको यो चाहिँ जस्तै एउटा एमोनियम सल्फेट भन्ने एक किसिमको फर्टिलाइजर हुन्छ त्यो चाहिँ हामीले निकाल्न सकिन्छ है त। जस्तै एमोनिया र H2SO4 रियाक्ट गर्यो भने यसले के दिन्छ त एमोनियम सल्फेट दिन्छ है त। हो यो जुन एमोनियम सल्फेट चाहिँ यो चाहिँ के हो त एक किसिमको फर्टिलाइजर हो। यो चाहिँ के भयो त थर्डको एन्सर भयो। अब 4 नम्बरमा हेरौँ वाइ डज H2SO4 अलवेज एक्ट एज एन अक्सिडाइजिङ एजेन्ट भन्छ है त। यो चाहिँ किन हो भने अक्सिडाइजिङ एजेन्ट भनेको के हो त अरूलाई अक्सिडाइज गर्ने आफू चाहिँ रिड्युस हुने हो। सो यो जब रिड्युस हुन्छ नि यानि कि H2SO4 जब डिसोसिएट हुन्छ यो डिसोसिएट हुँदा चाहिँ के निक्लिन्छ त SO2 ग्यास H2O वाटरको मोलिक्युल र एउटा न्यासेन्ट अक्सिजन पनि निक्लिन्छ। अब यो न्यासेन्ट अक्सिजनले अरू जुन भनौँ न योसँग जुनसुकै पनि हामीले कम्पाउन्ड राखिएको हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ त अक्सिडाइज गरिदिन्छ भनेपछि यो के भयो त एउटा अक्सिडाइजिङ एजेन्टको रूपमा यसले काम गर्यो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ है त। ल अर्को क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनिन्छ भने एउटा अल्किन छ अरे है त, अल्किन छ एक्स चाहिँ के भयो त ओजोनोलाइसिस भयो यानि कि एक्सलाई हामीले ओजोनसँग मिसाइयो। ओजोनसँग मिसाउँदा चाहिँ एउटा ओजोनेट बन्छ र लास्टमा चाहिँ दुईवटा कम्पाउन्ड हुन्छ वाइ र एक्स भनिन्छ है त। सो वाइ र जेड चाहिँ हाम्रो के भयो त दुईवटा कम्पाउन्ड दियो। अब
एक्स र जेडको जुन मोलिकुलर फर्मुला छ त्यो मोलिकुलर फर्मुला चाहिँ के छ अरे त दुइटैको C3H6O छ अरे र दुईटा चाहिँ एक आपसमा के हो त फङ्सनल आइसोमर हो अरे यानि कि यिनीहरूको मोलिकुलर फर्मुला सेम नै छ तर यिनीहरूमा भएको फङ्सनल ग्रुप चाहिँ के छ त डिफ्रेन्स छ। पहिला त यिनीहरू दुईजनाको के निकालौँ त हामीले स्ट्रक्चरल फर्मुला चाहिँ हामीले निकालौँ है त। अब हामीलाई के थाहा छ त कुनै पनि अल्किन अथवा अल्काइन यदि ओजनसँग रियाक्ट गर्यो भने त्यसले के दिन्छ त एल्डिहाइड र किटोन दिन्छ भन्ने हामीलाई थाहा हुनु पर्यो है त। एल्डिहाइड भनेको कस्तो हो त C++OOH हुन्छ एल्डिहाइडमा र किटोनमा के हुन्छ त C++O यता H हुन्छ है त। यो भनेको के हो एल्डिहाइड यो भनेको के हो त किटोन हो है त। अब यसरी नै हाम्रो फर्मुला पक्कै पनि बन्यो होला है त। अब सुरुमा एल्डिहाइड चाहिँ कस्तो रहेछ त्यसलाई हेरौँ है त। जस्तै एल्डिहाइड यस्तो हुनै पर्यो ग्रुप र यता चाहिँ के हुनु पर्यो त जस्तै एउटा अक्सिजन एउटा कार्बन र एउटा हाइड्रोजन निकालौँ त के निक्लिन्छ एउटा अक्सिजन निकालौँ O गइहाल्यो एउटा हाइड्रोजन निकालौँ H5 भयो एउटा कार्बन निकालौँ C2 भयो। सो C2H5 चाहिँ के रहेछ त यतापट्टि टाँसिएको रहेछ ठिक छ। यसलाई अब कसरी देखाउन सकिन्छ त यता CH2 होला यता CH3 होला। सो यस्तो टाइपको चाहिँ हाम्रो के बनेको रहेछ त एल्डिहाइड बनेको रहेछ। किटोन पनि हेरिदिउँ किटोन चाहिँ हाम्रो के छ त जस्तै एउटा O र एउटा C निकाल्नु त के हुन्छ एउटा C निकाल्ने भने C2 हुने भयो एउटा O निकाल्ने भने O चाहिँ हट्ने भयो है त। सो C2H6 हुने भयो यानि कि यतातिर CH3 होला पक्कै पनि यतातिर CH3 होला पक्कै पनि हैन यस्तो टाइपको किटोन होला भनेर हामीले गेस गर्यौँ है त। सो अब यो दुईटा चाहिँ हाम्रो मोलिकुलर स्ट्रक्चरल फर्मुला निस्किसक्यो। अब यो 2 नम्बरको एन्सर पनि हामीलाई भइसक्यो। अब 1 नम्बरमा के भनिन्छ त यो एक्सलाई वाइ र जेडमा कन्भर्ट गर्ने दुईवटा स्टेप लेख भन्छ है त। यसलाई हेरौँ है त। सो अब यहाँ हेर्यौँ भने हामीले यहाँ कार्बन कतिवटा छ त 6वटा छ ठिक छ। अब कार्बन 6वटा छ भने पक्कै पनि कार्बन कतिवटा भएको त 6वटै भएको के युज भयो होला त अल्किन युज भयो होला भन्ने हामीले बुझ्न पर्यो ठिक छ। सो कार्बन 6वटा भएको अल्किन चाहिँ अब हाम्रो कस्तो हुनु पर्यो त यस्तो हुनु पर्यो। अब यिनीहरूसँग आफ्नो हाइड्रोजन हुन्छ त्यसलाई अहिले छोडिदिउँ। अब के बुझ्नु पर्यो भने काथिम चाहिँ डबल बोन्ड छ त नि त्यो कुरा हामीले बुझ्नुपर्छ कि। अब जस्तै ओजोनोलाइसिस हुँदाखेरि यस्तो टाइपको एउटा कम्पाउन्ड भन्छ सबैलाई थाहा होला जस्तै कार्बन कार्बन हुन्छ यता कार्बनको सब्स्टिट्युएन्टहरू हुन्छ जस्तै मैले आर लेख्दिएँ कार्बनसँग जोडिएको सब्स्टिट्युएन्टहरू हो र यो जुन दुईटा कार्बन छ नि दुईटा कार्बन चाहिँ डबल बोन्डेड कार्बनहरू हुन् कि ठिक छ नि। यो के हो त डबल बोन्डेड कार्बनहरू हुन् र यिनीहरू चाहिँ एउटा अक्सिजनसँग यसरी मिलेका हुन्छन् र एउटा अक्सिजन चाहिँ यिनीहरूसँग हुन्छ र त्यो अक्सिजन दुईटा अक्सिजन पनि एक आपसमा बोन्डेड हुन्छन्। यस्तो तरिकाको हाम्रो के बनेको हुन्छ त ओजोनोइड बनेको हुन्छ बिचतिर। सो यही ओजोनोइड चाहिँ टुक्रिएर हाम्रो एल्डिहाइड र किटोन बनियो। सो यो यसरी टुक्रिन्छ कि यो बोन्ड टुक्रिन्छ र यो बोन्ड टुक्रिन्छ है त। यतापट्टिको एकतिरको चाहिँ एल्डिहाइड बन्दो रहेछ एकतिरको के बन्दो रहेछ त किटोन बन्दो रहेछ। अब यो एल्डिहाइड र किटोन बन्नको लागि यो कार्बन बिच डबल बोन्ड हुन पर्यो है। सो यो कार्बन बिच डबल बोन्ड छ भनेको चाहिँ हामीले के भन्नु पर्यो त यो चाहिँ अब कस्तो टाइपको रहेछ त यस्तो टाइपको रहेछ कि यो चाहिँ CH3 यहाँ रहेछ यहाँ पनि छैन डबल बोन्ड अब CH2 भइहाल्यो। अब यहाँ थिम चाहिँ डबल बोन्ड रहेछ भन्ने बुझ्नु पर्यो है त। जस्तै यतातिर CH3 ठिक छ यतातिर CH3 यो गुण त यो किटोनबाट हामीले थाहा पाइयो नि त हैन यसरी भनिन्छ किटोन एल्डिहाइड चाहिँ यो। सो अब एल्डिहाइडको र किटोनको जुन कार्बन छ यो कार्बन बिच कति हुनु पर्यो त डबल बोन्ड हुनु पर्यो है। सो यो 3वटा भयो यसबाट एउटा कार्बन हामीले हटाइदिउँ यो कार्बन चाहिँ कता गयो त माथि गयो र यहाँ चाहिँ के भयो त CH भएर यहाँ डबल बोन्ड आयो। यस्तो टाइपको अल्किन चाहिँ हामीले युज गरेको रहेछ भन्ने हामीले थाहा पाइयो। सो अब यसैलाई लेख्ने हो। अब हेरौँ है त
जस्तै यो जुन अल्किन छ नि अल्किन चाहिँ कस्तो रहेछ त अघि हामीले थाहा पाइसक्यो CH3 CH2 CH डबल बोन्ड C सिंगल बोन्ड CH3 रहेछ है त। यहाँ चाहिँ CH3 तल झुन्डिन्छ माथि झुन्ड्दा पनि तल झुन्ड्दा पनि त्यति असर परेन। यसमा ओजोन राखिन्छ र CCl4 टेट्राक्लोराइड कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा हामीले के गराइन्छ त यो दुईटालाई ओजोनोलाइसिस गराइन्छ। अब ओजोनोलाइसिस गराउँदाखेरि कार्बनसँग एक आपसमा टाँसिएको जस्तै कि यो जुन डबल बोन्डेड कार्बनहरू छ नि यो डबल बोन्डेड कार्बनहरू यसरी बस्छ एक आपसमा यो बोन्ड चाहिँ टुक्रिन्छ ठीक छ। यो कार्बनसँग टाँसिएको कुराहरू चाहिँ तल र माथि आउँछ। जस्तै यो कार्बनसँग एउटा हाइड्रोजन टाँसिन्छ यो कार्बनसँग एउटा यो जुन इथाइल ग्रुप टाँसिएको छ यानि कि इथाइल ग्रुप C2H5 चाहिँ यता आउने भयो ठीक छ। हो यता चाहिँ के आउने भयो त एउटा CH3 आउने भयो एउटा चाहिँ के आउने भयो त CH3 आउने भयो। र ओजोनको जुन तीनटा अक्सिजन हुन्छ नि एउटा अक्सिजन चाहिँ यो दुईटैसँग यसरी बोन्ड भएको हुन्छ एउटा अक्सिजन चाहिँ यिनीहरू दुईटाले एक आपसमा स्याहारेको हुन्छ र यो दुईटा अक्सिजन पनि एक आपसमा यसरी बोन्ड भएको हुन्छ। यसलाई के भन्छ त अल्किन ओजोनोइड भन्छ है त। सो यो अल्किन ओजोनोइडलाई चाहिँ हामीले फर्दर हाइड्रोलाइसिस गरिन्छ जिङ्कको प्रेजेन्समा यसलाई वाटरसँग रियाक्ट गराइन्छ हाइड्रोलाइसिस गरिन्छ। अब हाइड्रोलाइसिस गरेपछि बल्ल के बन्ने हो त एल्डिहाइड र किटोन बन्ने हो। सो एल्डिहाइड र किटोन बन्दाखेरि यो बोन्ड टुक्रिन्छ यो दुईवटा बोन्ड र यो बोन्ड पनि टुक्रिन्छ है त। यो तीनवटा बोन्ड टुक्रिन्छ र यतापट्टिको यतै जान्छ यतापट्टिको यतै जान्छ हो। सो यतापट्टिको कता गयो त यहाँ म यहाँ ल्याइदिन्छु है त ल यतापट्टिकोलाई हेरौँ त C छँदैछ। सो C बिचतिर लेखौँ है त CH जुन O छ नि ओसँग चाहिँ डबल बोन्ड आउँछ है त यतापट्टिको बोन्ड टुक्रिएपछि यता के आउने भयो त डबल बोन्ड आउने भयो यानि कि डबल बोन्ड O र यता चाहिँ के छ त C2H5 छ यो के भयो त एल्डिहाइड भयो। किटोनलाई हेरौँ है त किटोन यताको बन्छ। सो यसमा पनि डबल बोन्ड आउने भयो अक्सिजनमा। सो कार्बन डबल बोन्ड अक्सिजन यतापट्टि के छ त मिथाइल यतापट्टि पनि मिथाइल छ ठीक छ। र अब के रह्यो त एउटा अक्सिजन रह्यो र H2O को दुईटा हाइड्रोजन र एउटा अक्सिजन रह्यो यो दुईवटा मिलेर के भन्छ त H2O2 भन्छ हाइड्रोजन परअक्साइड भन्छ है त। यसरी हो रियाक्ट हुने यो पक्कै पनि तपाईँले पढ्नु भयो होला क्लासमा हैन यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो यो अल्किन र अल्काइनमा मात्र हुन्छ। सो यसरी चाहिँ हामीले निकालियो। अब हामीलाई अर्को क्वेसन के भनेको छ भने वाट ह्यापन व्हेन हाइड्रोजन ग्यास इज इन द प्रेजेन्स अफ निकल क्याटालिस इज पास्ड ओभर एक्स भनिन्छ है त। हाम्रो एक्स भनेको यो हो। यसमा चाहिँ हामीले के गर्ने त हाइड्रोजिनेसन गर्ने यानि कि हाइड्रोजनलाई एड गर्ने निकलको प्रेजेन्समा भने के भन्छ भने चाहिँ यो अभियसली अल्केन नै भन्छ किनभने अल्केनको मेथड अफ प्रिपेरेसनमा हामीले यो हाइड्रोजिनेसन पढिन्छ क्याटालाइटिक हाइड्रोजिनेसन। यसमा कस्तो हुन्छ त CH3 CH2 CH डबल बोन्ड CH3 CH3 छ हैन। अब यसमा चाहिँ हाइड्रोजन एड गर्ने निकलको प्रेजेन्समा हिट गर्ने भने के हुन्छ त यो डबल बोन्ड टुक्रिन्छ र यसले एउटा हाइड्रोजन र यसले एउटा हाइड्रोजन पाउँछ। सो यो कस्तो बन्ने भयो त CH3 CH2 CH2 हुने भयो CH हुने भयो यसमा मुनितिर CH3 आउने भयो र यतापट्टि पनि के हुने भयो त CH3 नै आउने भयो। यस्तो टाइपको बन्छ है त तपाईँले यो क्लासमा नि पढ्नु भयो होला। अब अर्को क्वेसन हेरौँ 4 नम्बरमा के भनिन्छ त एप्लिकेसन अफ ओजोनोलाइसिस भनिन्छ है त। के भनिन्छ हामीलाई एप्लिकेसन अफ ओजोनोलाइसिस। ओजोनोलाइसिस किन युज हुन्छ भने अब हामीले जसरी यो अल्किन छ नि अल्किनमा काथिम चाहिँ डबल बोन्ड छ भन्ने हामीलाई थाहा पाइयो नि त हैन अघिको मेथड युज गरेर भने यही नै कुराको लागि चाहिँ हामीले ओजोनोलाइसिसलाई युज गरिन्छ भन्ने कुरा पनि के भयो त प्रमाणित भयो ठीक छ। के को लागि युज गरिन्छ रहेछ त काथिम चाहिँ त्यो डबल बोन्ड छ भनेर थाहा पाउनको लागि हामीले युज गरिन्छ र एल्डिहाइड र किटोन बनाउन पनि हामीले के गरिन्छ त युज गरिन्छ यसलाई। अब 5 नम्बरमा हेरौँ 5 नम्बरमा के भनिन्छ त हाउ डु यु प्रुभ केमिकल्ली द्याट कम्पाउन्ड एक्स इज अनस्याचुरेटेड भनिन्छ। यो जुन एक्स छ यानि कि अल्किन चाहिँ अनस्याचुरेटेड छ भनेर कसरी प्रुभ गर्नुहुन्छ भनिन्छ। यसमा दुई किसिमको टेस्ट हुन्छ एउटा बियर्स रिएजेन्ट युज गरेर टेस्ट गर्ने एउटा चाहिँ ब्रोमिन युज गरेर टेस्ट गर्ने हुन्छ है त। सो यही नै हाम्रो कम्पाउन्ड एक्स चाहिँ मैले मेटिने त्यसलाई र यही नैबाट देखाइन्छ है त म जस्तै कि यसमा बियर्स रिएजेन्ट भनेको के हुन्छ त भन्दा पोटासियम परम्याङ्गानेट हुन्छ है त KMnO4 यो चाहिँ OH- लेखिन्छ किनभने यो अल्कलाइन हुन्छ। अल्कलाइन पोटासियम परम्याङ्गानेट भनेको के हो त
बियर्स रिएजेन्ट हो। यो सुरुमा कस्तो हुन्छ त पिङ्क हुन्छ, ठिक छ। अब योसँग हामीले यदि रियाक्ट गरायो भने के आउँछ त आई थिङ्क अल्कोहल आउँछ है त, यो टुक्रिन्छ यो बोन्ड र अल्कोहल आउँछ। जस्तै कि यस्तो हुन्छ CH3, यो सिङ्गल बोन्डेड नै छ CH। अब यो डबल बोन्ड टुक्रिन्छ, यानि कि यसरी टुक्रिनु भयो CH3, तल CH3 छँदैछ। अब डबल बोन्ड जुन जुन कार्बनमा टुक्रिन्छ त्यो कार्बनमा OH ग्रुप गरेर बस्दिन्छ कि, यसरी OH ग्रुप गरेर बस्यो भने त यो के भयो त अल्कोहल भयो। सो अल्कोहलमा कस्तो हुन्छ त कलरलेस हुन्छ है त मोस्टली। भनेपछि यदि पिङ्क कलरबाट कलरलेसतिर गयो भने 100% त्यो चाहिँ के रहेछ भन्ने थाहा हुन्छ त अनस्याचुरेटेड रहेछ, डबल बोन्ड रहेछ त्यसमा भन्ने कुरा थाहा हुन्छ है त, ठिक छ। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ। यस अर्को ब्रोमिन टेस्ट पनि हुन्छ, यसलाई ब्रोमिनसँग रियाक्ट गराउने भने Br र Br आएर यसमा बस्यो भने सुरुमा चाहिँ के हुन्छ त त्यो ब्लड रेड हुन्छ। ब्रोमिन रियाक्ट गरेपछि के हुन्छ त हेलो अल्केनतिर जान्छ। हेलो अल्केन चाहिँ कस्तो हुन्छ त कलरलेस हुन्छ। सो यसरी चाहिँ हामीले केमिकल्ली प्रुभ गर्न सकिन्छ। र यो चाहिँ हाम्रो केमिस्ट्रीको मोडल क्वेसनको सोलुसन पनि हामीले सकियो है। अब फिजिक्सको पनि मैले सकिदिइसकेको छु, डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर हेर्नु होला। र अब चाहिँ बायोलोजीको आउँछ भोलिबाट है। सो च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।